योजना कार्यान्वयनलाई हेर्दा पुग्ने बजेट विनियोजन गर्न समयभित्र कार्य सम्पादन गर्न गराउन सम्बन्धित मन्त्रालयले कार्यान्वयन गर्ने योजनाको कार्यान्वयनमा राष्ट्रिय जनआयोगको भूमिकालाई बढाउन सक्रिय भूमिका निर्वाह गर्ने बनाउन पनि राष्ट्रिय जनआयोगलाई निर्देश गर्नुहोस्। भएका योजनाहरूको वास्तविक प्रभावकारिताको निष्पक्ष तथा स्वतन्त्र अनुसन्धान गरी मूल्याङ्कन गर्न विज्ञहरू प्राज्ञहरू सहितको तेस्रो पक्ष मूल्याङ्कन थर्ड पार्टी इभ्यालुएसन गर्ने व्यवस्था मिलाउन र मूल्याङ्कन प्रतिवेदन 6 महिनाभित्र तयार गरी सार्वजनिक गणतन्त्र समितिलाई उपलब्ध गराउन समेत समिति राष्ट्रिय योजना आयोगलाई निर्देश गर्छ। सरकारको योजना बनाउनु मात्र होइन योजना परीक्षण गरी समयभित्र कार्यान्वयन गर्न सके मात्र बनाएको योजनाको सार्थकता हुन्छ। राष्ट्रिय योजना आयोगले योजना ब्याङ्कको रूपमा काम गर्नुपर्नेमा अझ त्यस्तो प्रभावकारी हुन सकेको देखिँदैन। तसर्थ राष्ट्रिय योजना आयोगलाई राष्ट्रिय योजना ब्याङ्कको रूपमा समेत काम गर्न आयोगलाई निर्देश गर्दछ। साथै सोको आवश्यक व्यवस्थापनका लागि समिति नेपाल सरकार प्रधानमन्त्री प्रसाद कार्यालयलाई समेत निर्देश गर्दछ। योजना आयोगले बनाउने कार्यक्रमहरू स्वीकृति गर्ने तर सम्बन्धित लाइन एजेन्सीले कार्यान्वयन नगर्दाखेरि त्यसको दोषको भागीदार चाहिँ राष्ट्रिय योजना आयोग पनि हुने नै भयो। र अहिले राष्ट्रिय योजना आयोग योजना बनाउने निकायको रूपमा रहेकोमा हामीले यसलाई रूपान्तरण गर्दैछौँ। त्यो के त भन्दा कार्यान्वयन हुने योजना बनाउने निकायको रूपमा हामीले परिणत गर्न प्रयास गरिरहेका छौँ र यही हिसाबले केही सुधारका कामहरू भइरहेका छन्। कतिपय सुधारका कामहरू हुँदाखेरि पनि अहिले हाम्रो केही केही मेन्टालिटी पोजिटिभ रूपमा हामीले सोचौँ भन्दा भन्दै पनि कतिपय मान्य सभापतिज्यू र केही मान्य सदस्यज्यूहरूले अभिव्यक्त गर्नुभयो के भने यस अगाडि पनि केही पनि भएन, अब पनि केही पनि हुन्न र पहिलाको अब 13 योजनाको यो हाल भयो, 14 योजना पनि केही त होला नि भनेर जुन किसिमको एउटा टिप्पणी गर्नुभयो त्यसमा सुधार गर्नुपर्ने आवश्यकता देखिन्छ।